प्रियंका कार्कीले गर्भावस्थाको फोटो सामाजिक सञ्जालमा शेयर गरेको बारेमा सामाजिक सञ्जालमा धेरै प्रयोगकर्ताहरूले त्यसको विरोध र त्यसको समर्थन गरिरहेका प्रतिक्रियाहरू आइरहेका छन्। त्यसै सन्दर्भमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरीले पनि आफ्नो गर्भावस्थाको फोटो अहिले शेयर गरेकी छिन्। त्यसलाई लिएर एक प्रयोगकर्ता आस्था केसीले बाबुरामको इज्जत बचाउन खोज्दा मानुसी नाङ्गो शीर्षकको एक समाचार शेयर गरेकी छिन्। यसैकी प्रियंका कार्कीले फोटो सेसन गरेको बारेमा विरोध गरिरहेकी आस्था केसीले शेयर गरेको सो लेख उनी आफैले लेखेको हो वा अरू कसैले लेखेको हो भन्ने चाहिँ प्रश्न भएको छैन। बाबुरामले सुरु गरे नङ्ग्याउने प्रतियोगिता शीर्षकमा लेखिएको सो लेख यही साउन 8 शुक्रबार प्रकाशित भएको छ। त्यसमा लेखिएको छ, नायिका प्रियंका कार्कीको इज्जत बचाउन खोज्दा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई विवादमा परेका छन्। विवादमा उनकी छोरी मानुसी यमी भट्टराई पनि तानिएकी छिन् भनेर लेखिएको छ। प्रियंका कार्कीले गत चैत्र 6, 2077 मा आफू गर्भवती भएको जानकारी दिन इन्स्टाग्राम मार्फत फोटो सार्वजनिक गरिएकोमा सो बेलामा आयुष्मान देशराज जोशीसँग हामी गर्भवती भएका छौं भन्दै सार्वजनिक गरेको पेटको फोटोमा आस्था केसीले के यो अत्याधुनिक हुने लक्षण हो, यतिसम्म अत्याधुनिक हुन के खानुपर्छ भनेर लेखेकी थिइन्। उनले शेयर गरेको फोटोमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रतिक्रिया जनाउँदै प्रियंकाको बचाउ गरेका थिए। उनले लेखेका थिए, यति गर्न यो खानै पर्छ। नम्बर 1, महिला कसैका सन्तान उत्पादन गर्ने कारखाना होइनन्, आफ्नै सन्तानका सृष्टिका स्रोत हुन् भन्ने वैज्ञानिक उन्नत चेतना गुगल सर्च गरौं। अनि नम्बर 2 मा युगौंदेखिको पितृसत्तात्मक स्त्रीद्वेषी रूढिवादी सत्ता र भ्रमको जालो च्यात्ने साहस। नम्बर 3, ट्विटरलाई इटको सट्टा ढुङ्गाले हान्ने आत्मबल भनेर लेखेका थिए। यो प्रतिक्रियापछि बाबुराम भट्टराईको समर्थन र विरोधमा विभिन्न खालका प्रतिक्रियाहरू आएका थिए। त्यसलाई कोट गर्दै आस्था केसीले भट्टराईलाई लेखेकी थिइन्, हजुरकी सुपुत्री मानुसी यमी भट्टराईलाई यस्तो सुन्दर कार्य किन नगराउनु भएको, खोइ देखिएन त, कस्ता कस्ता मान्छेलाई आदर्श नेता मानेर हिँडिएको रहेछ, ट्विट कस्तो खालको कमेन्ट हो यो, मानिस सामाजिक प्राणी होइन र कि केही मानिसलाई पशुलाई जस्तो जे गरे पनि छुट र स्वतन्त्रता हुने हो भनेर प्रश्न गरेकी थिइन्। आस्थाको यो कमेन्ट प्रति बाबुराम भट्टराईकी पुत्री मानुसी भट्टराईले बचाउ गर्दै आफू गर्भवती हुँदाको फोटो ट्विटरमा शेयर गरेकी थिइन्। मेरो सुन्दर कार्य हेर्नु अब भनेर उनले लेखेकी थिइन्, एक गर्भवतीले गर्भका साथ पेटको फोटो सार्वजनिक गर्दा किन टाउको दुख्यो, बच्चा पाउने कार्यलाई नै झुठो अपवित्र मान्ने हाम्रो समाजमा किन नबनाउने यसरी खुसियाली, एक प्रकारको बागी कार्य किन नमान्ने, नेपाली कणहरू साह्रै रूढिवादी भन्दै उनले लेखेकी थिइन्। सो उनले शेयर गरेको फोटोमा एक फोटोमा उनले आफ्नो पेट देखाइरहेकी छिन् भने अर्को फोटोमा उनका पतिले उनको पेट समाइरहेको र उनी मुस्कुराइरहेको फोटो शेयर गरिएको थियो। उनले मेरो सुन्दर कार्य हेर्नु अब भन्दै शेयर गरेको फोटोप्रति धेरैले विभिन्न खालका प्रतिक्रियाहरू दिएका छन्। यसमा चाखलाग्दो कुरा त के भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा जनयुद्ध लडेका आफ्नो जीव ज्यान दिन तत्पर पूर्व योद्धाहरू नै भट्टराईप्रति आक्रोशित देखिएका छन्। केटीहरू अलिकति मेच्योर्ड भएपछि मतलब गर्भशयनी पनि राम्रो भएपछि मात्रै आमा बाउ बन्न परिवारमा बच्चालाई वेलकम गर्न राम्रो हुन्छ भनेर यो त चलिआएकै चलन हो। अनि नेपाली सिने क्षेत्रका अभिनेत्री प्रियंका कार्कीको कुरा गर्दा प्रियंका कार्कीसँगै अर्की अभिनेत्री रिचा शर्मा पनि गर्भवती रहेकी छिन्। दुवैजना सँगसँगै जस्तो बच्चा पाउनेछन्। रिचा शर्माले पनि आफू गर्भवती भएपछि गर्भावस्थाको बारेमा विभिन्न खालका भिडियोहरू सार्वजनिक गर्दै आएकी छिन्। सबैले भन्छन् हुन्छ नि प्रेग्नेन्सीको बेलामा योगा गर्नुपर्छ, हुन्छ नि एकदम काम हुनुपर्छ, स्ट्रेस फ्री हुनुपर्छ भनेर। योगाले चाहिँ कसरी एड गर्छ या बेनिफिट दिन्छ तपाईलाई, किन योगा गर्नुपर्छ त प्रेग्नेन्सीमा? सो प्रेग्नेन्सी भनेको चाहिँ यस्तो टाइम हो नि एउटा वुमनको लाइफमा वेन सी इज गोइङ थ्रु अ लट अफ चेन्जेस कि बडीमा चेन्जेस भइराखेको हुन्छ, अपसर्ज अफ अल दिस डिफ्रेन्ट काइन्ड अफ हर्मोन्स आर ह्यापनिङ, ह्याभोक नै भइरहेको हुन्छ त्यहाँ हर्मोनल है। एन्ड देन सी इज अल्सो गोइङ थ्रु इमोसनल चेन्जेस, मेन्टल चेन्जेस, फाइनेन्सियल प्रेसर परिराखेको हुन्छ। सी निड्स टु बी एबल टु अड्याप्ट हरसेल्फ टु दिस सिचुएसन्स। एन्ड देन देयर आर अल्सो लट्स अफ फियर्स गोइङ इन हर माइन्ड। प्रियंका कार्कीले जस्तै उनले पनि ब्लग सुरु गरेकी छिन्, तर प्रियंका कार्कीका जस्ता उत्ताउला खालका फोटोहरू उनले शेयर गरेको देखिएको छैन। उनका भिडियोहरू निकै नै शालीन हुने गरेका छन्।
यसको साथै प्रस्तुत छ रिचा शर्माले आफ्नो डाक्टरसँग गरेको कुराकानी अनि आफ्नो सासुआमासँग बसेर गरेका कार्यहरूको बारेमा भिडियो र गर्भावस्थाको बारेमा उनले बनाएको भिडियोका केही छोटा प्रसङ्गहरू। अहिलेको महिलाहरू एकदमै सजग पनि भइसक्नु भएको छ प्रेग्नेन्सीको बेलामा एक्सर्साइज गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने कुरामा। र कतिजना महिलाहरूलाई अझै पनि कन्फ्युजन छ, मेरो यस्तो खालका केस छन्, मेरो त्यस्तो कम्प्लिकेसन छ, मैले योगा गर्नु हुन्छ हुँदैन होइन, म योगामा एकदमै नयाँ छु, मैले कहिले गरेको छैन, म प्रेग्नेन्सीमा सुरु गर्न सक्छु त भन्ने खालका प्रश्नहरू छन्। धेरै प्रश्नहरू मेरा पनि थिए, तर एकजना योगा टिचर हुनुहुन्छ जो मेरो साथी पनि हुनुहुन्छ, म प्रेग्नेन्ट भएदेखि नै मलाई यादसम्म हुन्छ नि म आफैले पनि हजुरलाई यो त गर्नुहुन्न रे, त्यो त गर्नुहुन्न रे भनेर भनिरहेको हुन्थेँ हुन्छ नि, अनि हजुरले हरेक कुराको लजिक दिइरहेको हुन्थ्यो होइन मलाई, यो चाहिँ हो तर यो चाहिँ अलि होइन भनेर हुन्छ नि। तर अब हामीले पनि जे हामीले सुन्यौँ या हुन्छ नि देख्यौँ आफ्नो सोसाइटीमा, आफ्नो वरिपरि, आफ्नो फ्यामिलीमा, म त झन् यति धेरै दिदीबहिनी भएको फ्यामिलीमा हुर्केको मान्छे हुन्छ नि, मेरो मम्मीले त 6 जना बच्चा पाइसक्यो है, जसमध्ये हामी 5 जना छौँ अहिले। सो त्यही भोगाई, त्यही सुनाइ, त्यसैको बारेमा चाहिँ आज हामी चर्चा गर्न लागेका छौँ। बिकज फर्स्ट 3 मन्थ्समा के भइरहेको हुन्छ ड्यु टु चेन्जेस अफ द हर्मोन्स इन द बडी, पहिलो 3 महिना खान मन नलाग्ने, खाना हेर्नै मन नलाग्ने, गनाउने, अनि त्यसमा फ्यामिली मेम्बर्सले खा कि खा भन्दा वुमेनहरूलाई एकदम इरिटेसन पनि हुन्छ। कसैको बम्प देखिँदैन, हामी पनि कहिलेकाहीँ छामेर त ला सानो पो छ कि जस्तो लाग्यो, अल्ट्रासाउन्ड गराउँदा बच्चाको वेट एकदम नर्मल हुन्छ। त्यस्तै रिचा शर्माले आफ्नो पेटको फोटो सार्वजनिक गरेको पनि मलाई जानकारीमा छैन। यदि तपाईँलाई जानकारीमा छ भने कृपया कमेन्टमा भनिदिनु होला। अनि यो विवादको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो विवाद गर्न लायक विषय हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। अभिनेत्री प्रियङ्का कार्की गर्भवती छिन्। उनको सन्तान जन्मने बेला हुने लागेको छ। त्यस अवसरमा उनले विभिन्न कार्यक्रमहरू गरेर आफ्नो मातृत्वको सेलिब्रेसन गरिरहेकी छिन्। बेला बेलामा उनले आफ्नो पेटको फोटो सार्वजनिक गरेकी हुन्छन् भने उनलाई उनका परिवारका सदस्य तथा साथीहरूले बधाई तथा शुभकामना दिने कार्यक्रमहरू आयोजना गरिरहन्छन्। उनले रमाइलो गरिरहेकी छिन्, तर त्यसले कतिपय मानिसहरूको टाउको दुखेको जस्तो देखिएको छ सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू देख्दा। यसको साथै यसअघि मैले प्रियङ्का कार्कीको बच्चा हुन लागेको बारेमा बनाएको भिडियो रिपोर्टका केही सम्पादित अंशहरू फेरि पनि तपाईँहरूको लागि प्रस्तुत गरेको छु। उनले यो वर्ष आफूहरूको लागि सबैभन्दा उत्कृष्ट वर्ष रहेको बताउँदै आफ्नो बच्चाको स्वागतको लागि आफूलाई निकै नै हतार लागेको उनले लेखेकी छिन्। आफ्ना श्रीमान आयुष्मानको साथको कारणले गर्भमा बढिरहेको जीवनप्रति प्रेम, खुसी र नयाँ सुरुवातको लागि आफू पूर्ण रूपमा तयार भएको प्रियङ्का कार्कीको भनाइरहेको छ। प्रस्तुत छ प्रियङ्का कार्कीले सेयर गरेका केही फोटोहरू।